आज हामीले यो भिडियोमा हेर्छौं सिन्टेक आईपी क्यामेराहरूलाई रिसेट गरेर फुल्ली नयाँ जस्तो कसरी बनाउने। त्यसको लागि आईपीसी ब्याच टुल भन्ने सफ्टवेयर ल्यापटपमा इन्स्टल गर्नुपर्छ र ल्यापटप जुन छ क्यामेरा जुन नेटवर्कमा छ, जुन राउटरसँग क्यामेरा कनेक्टेड छ, त्यही राउटरसँग त्यही वाइफाईसँग ल्यापटप पनि कनेक्ट हुनुपर्छ, सेम नेटवर्कमा हुनुपर्छ। अनि ल्यापटपमा आईपीसी ब्याच टुल रन गरेपछि आफ्नो नेटवर्क भित्र त्यो नेटवर्क भित्र जतिवटा आईपी क्यामेराहरू छ सबैको आईपी एड्रेस सर्च गरेर यहाँ लिस्टमा देखाइदिन्छ। एक्जाम्पलको लागि मैले एउटा आईपी क्यामेरा रिसेट गरेर देखाउँछु। त्यसको लागि मानौ यहाँ 1.249 छ, यसलाई रिसेट गर्ने हो भने यसलाई यसरी टिक लगाउने। त्यसपछि यहाँ फुल रिकभरी भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्ने। अनि क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ रिसेट डिभाइस सक्सेस भनेर देखायो। भनेपछि यो डिभाइस अब रिसेट भइरहेछ। अब एकछिन रिस्टार्ट हुन्छ अनि रिसेट भएर फेरि यहाँ आईपी एड्रेस देखाइदिन्छ। डिभाइस रिसेट सक्सेस पनि भनिदियो। भनेपछि रिसेट भयो। तर फुल्ली रिसेट नयाँ जस्तो गर्नलाई तीनटा प्रोसेस गर्नुपर्छ। एक नम्बरमा यो भयो। अब यो फेरि रिस्टार्ट भइरहेछ। रिस्टार्ट भएर आफै रिफ्रेश भयो भने पनि ठिक छ, नभए फेरि एकचोटि आईपीसी ब्याच टुल सफ्टवेयर रन गर्ने। .249 वाला जुन छ आईपी एड्रेस अहिले 151 भइसक्यो। यसलाई फेरि टिक लगाउने। त्यसपछि फुल नेटकममा दोस्रो नम्बर प्रोसेस भनेको फुल नेटकममा जाने अनि फुल नेटकम यहाँ स्विच अन गरेर ओके गरिदिने। त्यसपछि एप्लाई गरिदिने। एप्लाई गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ सेट सक्सेस भनेर यहाँ देखायो। भनेपछि दोस्रो नम्बरको सेटिङ पनि सक्सेस भयो। अब तेस्रो नम्बर भनेको आईपी एड्रेसमा जाने। डीएचसीपी मा टिक छ भने ठिकै छ, नभए टिक लगाउने, ओके गर्ने अनि त्यसपछि एप्लाई गरिदिने। एप्लाई गरेपछि फेरि तपाईलाई यहाँ सेट आईपी सक्सेस भनेर देखायो। भनेपछि यो तीनटै प्रोसेस गरेपछि हाम्रो क्यामेरा रिसेट भएर नयाँमा जस्तो आउँछ त्यस्तो कन्डिसनमा आइसक्यो। हामीले के गर्यौं? एक नम्बरमा फुल रिकभरी, दोस्रो नम्बरमा फुल नेटकममा जाने अनि यहाँ अन गरेर ओके गरेर एप्लाई गरिदिने। तेस्रो नम्बरमा आईपी एड्रेसमा जाने, डीएचसीपी मा टिक लगाएर ओके गरेर एप्लाई गरिदिने। यो तीनटै सेटिङ गरेपछि हाम्रो क्यामेरा फुल्ली रिसेट भएर नयाँ जस्तो कन्डिसनमा आइहाल्छ। यसरी नै यो सिन्टेक आईपी क्यामेराहरूलाई रिसेट गरेर नयाँ जस्तो सेटिङमा, नयाँ जस्तो कन्डिसनमा ल्याउने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद। Dance with me.